नमस्कार। क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2077 साल माघ महिनाको 29 गते औँसीको रात चुपचाप यो उपाय गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा औँसीको रात भन्ने बित्तिकै मान्छेहरू डराउँछन्। औँसीको रात भनेको लक्ष्मी माताको महत्त्वपूर्ण रात मानिन्छ। त्यसकारण औँसीको दिन हामीले घरमा केही उपायहरू गर्न सक्यौँ, हामीले केही न केही दान पुण्यहरू गर्न सक्यौँ, त्यस दिनमा हामीले कुनै एक कामहरू गर्न सक्यौँ भने अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। महत्त्वपूर्ण कुरा छ। वास्तवमा ज्योतिष शास्त्रमा चन्द्रमालाई मन भनिन्छ, मनको कारक। चन्द्रमा भनेको मनको कारक। मान्छेको जीवनमा मन बिग्रियो भने, तन बिग्रियो भने मान्छे कहिले पनि प्रगति गर्दैन भन्छन् नि। त्यसकारण हाम्रो मन अनि त्यसपछि तनलाई एकमुष्ट तपाईँको केन्द्रित गरेर त्यसलाई कन्ट्रोल गरेर चलाउनेवाला ग्रह जब औँसीको दिनमा अलिकति अस्त भएको अवस्था, भन्नुको अर्थ उसको पावर कम भएको अवस्था, सूर्यको नजिकमा रहँदाखेरि चन्द्रमाले जुन खालको हामीलाई सकारात्मक किसिमको ऊर्जा दिनुपर्ने त्यो दिइरहेको हुँदैन। त्यसकारण ज्योतिष शास्त्रले भनिरहेको छ चन्द्रमा भन्ने ग्रहलाई मन कारक, तन कारक, त्यसैगरी माता कारक र जर कारक भनिएको छ। त्यसकारण ज्योतिष शास्त्रमा एउटा कुरा तपाईलाई म बताऊँ, जति पनि ज्योतिषहरूले राशिफल लेख्नुहुन्छ नि चन्द्रमा ग्रहलाई प्रमुख आधार मानेर लेख्नुहुन्छ। दैनिक राशिफलहरू जति पनि ज्योतिषहरूले लेख्नुहुन्छ चन्द्रमाको ग्रहको आधारमा लेख्नुहुन्छ। त्यसकारण हामी सर्जीव प्राणीहरूलाई सबैभन्दा छिटो प्रभाव बनाउन सक्ने, हाम्रो मनलाई छिटै परिवर्तन गराउन सक्ने, हाम्रो शरीरमा छिटै ऊर्जा दिन सक्ने ग्रह भनेको चन्द्रमा हो। त्यसकारण औँसीको दिनमा चन्द्रमा भन्ने ग्रह कमजोर अवस्थामा रहेको हुन्छ। त्यसकारण हामीले केही न केही उपाय गऱ्यौँ भने हाम्रा सारा बिग्रिनेवाला कामहरू, हाम्रा जीवनका निराशाहरूलाई, हाम्रो मन अनियन्त्रित भइरहेको हुन्छ, हाम्रो मन अस्थिर भइरहेको हुन्छ, अस्थिर भइरहेको मनलाई कन्ट्रोल गर्नको लागि केही न केही उपाय अवश्य रहनेछ। आज हामी महत्त्वपूर्ण कुरा तपाईँको माझमा लिएका छौँ। त्यसैले भन्दैछौँ कि कारण रहेको छ कि माघको 29 गते औँसीको रात हामीले चन्द्रमा जुन कमजोर छ त्यो चन्द्रमा कमजोरलाई हामीले चाहिँ कसरी सकारात्मक बनाउने, औँसीको रातमा हाम्रो घरमा लक्ष्मीको कृपा कसरी बनाउने, त्यसकारण यो महत्त्वपूर्ण दिनको कुरा आज हामी तपाईँको माझमा राख्दैछौँ। मैले यहाँहरूको माझमा थुप्रै 15-20 वटा महत्त्वपूर्ण कुराहरू बताउँछु। तपाईँलाई जे गर्न मन लाग्छ, जुन कुरा सजिलो लाग्छ त्यो कामहरू गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस्, तपाईँ हामी मन र तनलाई जोडेर मनलाई चङ्गा बनाएर पक्कै पनि हामीले जीवनमा ऊर्जा लिनको लागि यो उपायहरू के गर्न सक्छौँ त म तपाईँको माझमा अब बताउँछु। सबभन्दा पहिलो कुरा रहेको छ माघको 29 गते मौन व्रत बस्न सक्नुहुन्छ भने राम्रो, मौन व्रत बस्नुहोस् राम्रो। यदि त्यो सक्नुहुन्न भने यहाँले माघको 29 गतेको दिनमा बिहान स्नान गर्नुहोला। बिहान जब सूर्य उदय हुन्छ उठ्ने अनि स्नान गर्ने। स्नान गरेर स्नान गर्दा तपाईँले चाहिँ सकभर नदी, तलाउ, खोला, नदी, नालामा स्नान गर्नु राम्रो मानिन्छ। यदि नदी, तलाउ, खोला आदिहरू छैनन् भने यहाँले गङ्गा जल आफूले नुहाउने स्नान गर्ने पानीमा राखेर गङ्गा जल मिसाएर त्यसमा यहाँले कालो तिल मिसाउन सक्नुहुन्छ, कुसको टुक्राहरू राख्न सक्नुहुन्छ, पञ्चकव्य मिसाउन सक्नुहुन्छ अनि स्नान गर्नुहोस्। तपाईँले गङ्गा, तलाउ, सागरमा स्नान गरे बराबर फल प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विधि र तरिका तपाईँको माझमा राखिरहेको छु। त्यसपछि यहाँले आफ्नो घरमा नित्य कर्महरू, पूजाहरू, पञ्चायन देवताहरूको पूजाहरू गर्न सक्नुहुन्छ र यहाँले पूजाआजा गर्दा यस दिनमा आज घिउको दियो बाल्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसैगरी श्रीखण्डले यहाँले विभिन्न देवी देवतालाई पूजा गर्नु राम्रो मानिन्छ। त्यसैगरी दहीले पूजा गर्नु आजको दिन राम्रो मानिन्छ। कपुर अनिवार्य बाल्नुहोला, कपुरले पूजा गर्नु राम्रो र शुभ मानिन्छ। त्यसपछि अर्को रह्यो तपाईँले आजको दिन औँसीको दिनमा बितेका मान्छेहरूको जुन फोटो हुन्छ त्यसलाई दक्षिण दिशा राखेर उत्तरतिर फर्काएर यहाँले चाहिँ धूपदीपहरू गरिदिने, पूजा गरिदिने यो औँसीको दिनमा धेरै महत्त्वपूर्ण समय हो। यो काम गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। यस दिनमा यहाँले आफ्नो माता हुनुहुन्छ, आमा हुनुहुन्छ भने आमाको सम्मान गर्नुहोस्, हुनुहुन्न भने आमाको स्मरण गर्नुहोस् र आमाको फोटोमा धूपदीपहरू जलाउनुहोस्। यहाँले चाहिँ अवश्य स्मरण गर्नुहोस्। यति कामहरू गर्नुहोस्। यति गर्नुभयो भने अवश्य सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। र यो औँसीको दिन हो। औँसीको दिनमा तपाईँ भुलेर पनि पैसा सापटी नदिनुहोला र पैसा सापटी पनि नलिनुहोला। यदि इमर्जेन्सी परेको खण्डमा चाहिँ कहिलेकाहीँ यो गर्न त सकियो, तर इमर्जेन्सी
चाहिँ छैन, भोलि लिए पनि हुन्छ, अर्को दिन लगे पनि हुन्छ भने यहाँले यस दिनमा औँसीको दिनमा पैसाको कारोबार गर्नु हुँदैन। त्यसै नयाँ चिजहरू नयाँ कामहरू सकभर औँसीको दिनमा शुभारम्भ नगर्नु भनेर शास्त्रमा भनिएका हुन्छन्। त्यसकारण यस दिनमा अलिकति सतर्क र सावधानी भएर अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहन्छ। यस दिनमा यहाँले ओम स्वम सोमाय नमः पूजा गर्न सक्नुहुन्छ। ओम स्वम सोमाय नमः भनेर चन्द्रमाको पूजा गर्नुहोला र अवश्य पनि यहाँले चन्द्रमालाई स्मरण गर्न सक्नुहुन्छ, देवीको पूजा गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण दिन तपाईँको लागि रहेको छ। त्यसकारण हामी औँसीको रातलाई सफलता उन्मुख बनाउनको लागि, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि यो महत्त्वपूर्ण विधि र उपाय हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, र अर्को महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा के भन्दैछौँ भने विशेष गरेर यहाँहरूले गर्नुपर्ने साँझको समयमा पक्कै पनि घरमा दीप प्रज्वलन चाहिँ अवश्य गर्नुहोस्। औँसीको दिनमा लक्ष्मीको घर घरमा यात्रा भइरहेको हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसकारण औँसीको दिनमा यहाँले साँझ दीप प्रज्वलन अवश्य गर्नुहोस्। तुलसी मठमा पनि दीप प्रज्वलन गरिदिनु होला, त्यसै गरी पूजा गर्ने ठाउँमा पनि यहाँले दीप प्रज्वलन गरिदिनु होला, धेरै राम्रो हुन्छ। र यहाँले बेलुका र बिहानको समयमा पिपलमा जल चढाउन पनि नबिर्सिनु होला र पिपलमा पनि यहाँले चाहिँ प्रदक्षिणा 7 पटक गर्ने। त्यसै गरी पिपलको त यहाँले दर्शन गरिसकेपछि तामाको बेलाबाट कालो तिल राखिकन जलहरू तपाईँको पिपलमा अर्पित गराइदिनुहोस्, जल चढाइदिनुहोस्, धेरै राम्रो हुन्छ। बेलुकाको समयमा पनि भ्याउनुहुन्छ भने पिपलमा गएर यहाँले चाहिँ बत्ती बाल्दिन सक्नुहुन्छ। दियो बत्तीहरू बाल्दिनु भयो भने लक्ष्मीको कृपा प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण दिन हो, त्यसकारण हामी महत्त्वपूर्ण दिनको कुरा गरिरहेका छौँ। भनिन्छ आजभोलि यो समय राम्रो छैन, 6वटा 4वटा ग्रह एकै ठाउँमा आउँदैछन् भनेर व्यापक रूपमा विभिन्न ज्योतिषहरूले हल्ला गरिरहेको अवस्था छ। यो 4वटा 6वटा ग्रह नजिक भएका अवस्था त थियो, योभन्दा पहिले पनि थुप्रै थिए, तर यसबाट केही समस्या हुन्छ कि भन्ने धेरै ज्योतिषहरूको आकलन छ। त्यो समस्याको निराकरण गर्नको लागि पनि हामी केही नहोस् भन्नको लागि पनि रक्षाको लागि रक्षा कवचको रूपमा हामी यो उपाय गर्न सक्छौँ। यसले सकारात्मक किसिमको उपाय हामीले चाहिँ गऱ्यौँ भने अवश्य सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण हाम्रो घरमा नकारात्मक किसिमको ऊर्जा प्राप्त नरहोस् भन्नको लागि हामीले औँसीको दिनमा पक्कै पनि घर उज्यालो बनाउनु, घरमा दियो बत्तीहरू बाल्नु, हरेक कोठामा बत्तीहरू बाल्नु राम्रो हुन्छ। यस दिनमा भगवान विष्णुको स्मरण गर्नु अति राम्रो भयो, त्यसै गरी भगवान शिवको स्मरण गर्नु पनि राम्रो हुन्छ। त्यसकारण हामीले घरमा रहेका विभिन्न देवी देवता मान्नु पर्यो, त्यसै गरी हामीले विष्णु भगवान शिव भगवानको मान्नु यो राम्रो हुन्छ। त्यसकारण औँसीको दिन भनेको दान पुण्यको लागि पनि राम्रो छ। त्यसकारण यस दिनमा तपाईँले दीप दान गर्न सक्नुहुन्छ। यस दिनमा तपाईँले कालो तिल दान गर्न सक्नुहुन्छ। यस दिनमा तपाईँले कालो कपडा दान गर्न सक्नुहुन्छ। यस दिनमा तपाईँले दही दान गर्न सक्नुहुन्छ। यस दिनमा सेतो पदार्थका कुनै पनि वस्तुहरू दान गर्न सक्नुहुन्छ। यस दिनमा तपाईँले मिठाई दान गर्न सक्नुहुन्छ। यस दिनमा छोरी बहिनी आफ्नो चाहिँ दक्षिणा दिने ब्राह्मण कुनै पनि व्यक्तिहरूलाई दुखी गरिबीहरूलाई तपाईँको दान गर्न सक्नुहुन्छ। यो दानको महत्त्व छ। तपाईँलाई म एउटा कुरा बताउँ, कलियुगमा दानको महत्त्व छ। पूजा आजाभन्दा दानको महत्त्व, तर फोटो खिचेर देखावटी दानले हुँदैन। दान भनेको गोप्य हुनुपर्छ। कसले के देखियो के दियो भन्ने कुरा थाहै नहोस् अनि पो दान हो। त्यसकारण हामीले देखाएर होइन नदेखाएर हामीले चाहिँ आचार्य हुने हिसाबले तपाईँको कुनै पनि व्यक्तिलाई गोप्य तरिकाले दान दियौँ भने कलियुगमा यसको शुभ फल प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा भनिएको हुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, पक्कै पनि यो विधि अन्तर्गत तपाईँलाई जे इच्छा लाग्छ, जे सजिलो हुन्छ यो कामहरू गर्नुभयो भने राम्रो हुन्छ। औँसीको दिनमा यहाँले सगोर माछा मासुहरू नखानुहोला, शुद्ध भोजनहरू गर्नु अति राम्रो शुभ रहने भयो। औँसीको दिनमा यहाँले सगोर सहवासहरू पनि नगर्नुहोला। औँसीको दिन हामी शारीरिक मानसिक रूपमा शुद्धि रहनु, शारीरिक मानसिक सबै कुरालाई हामीले चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्यौँ भने अवश्य सफलता प्राप्त गर्न सक्छौँ, लक्ष्मीको कृपा प्राप्त गर्न सक्छौँ, जीवनमा सुख र शान्ति समृद्धिको हामीले चाहिँ आशा गर्न सक्छौँ। त्यसकारण हामी जीवनमा कति दुःख गर्छौँ, वास्तवमा सङ्घर्ष गर्छौँ, व्यापार व्यवसाय विदेश रोजगार हरेक कुरा। यो दुःख के को लागि? हाम्रो जीवन सुखी रहोस्, हामी खुसी रहौँ। केही समय दुःख गरे पनि हामीले केही समय हामीले खुसियाली राम्रो तरिकाले आफ्नो जीवनलाई चलाउन सकौँ, यो महत्त्वपूर्ण कुरा हो नि। त्यसकारण हामी 2 दिनको जीवनमा एकले अर्कोलाई डाहा गरेर हुँदैन, एकले अर्कोलाई रिस गरेर हुँदैन, ससाना कुरामा रिसाएर हुँदैन। त्यसकारण हामी सबै कुरालाई मनन गरेर घर परिवार सुख शान्ति समृद्धि बनाउनको लागि घरभित्रबाट आफ्नो कोठाबाट नै हामीले आफ्नो कोठालाई सर सफाइ हरेक कुरा हाम्रो चाहिँ ग्रहहरूलाई सकारात्मक तरिकाले अगाडि बढायौँ भने
अवश्य जीवनमा सफलता प्राप्त गर्छौँ। त्यसकारण जीवन भनेको 2 दिनको घाम छाया हो। त्यसकारण बिहान जब सूर्य उदाउँछ त्यसपछि अस्ताउँछ। त्यसकारण मान्छे जन्मेपछि मृत्यु हुन्छ। त्यसकारण मृत्युदेखि डराएर भएन, बाँचुन्जेल हामीले केही न केही राम्रो काम गरौँ। अवश्य जीवनलाई खुसियाली बनाऊ। यही नै हाम्रो जीवन सार्थक रहन्छ। आदरणीय दर्शकहरू, आजको जानकारी, आजको विषयवस्तु कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र हाम्रो च्यानलमा नयाँ हुने सहभागी सब्स्क्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98 478 44 095 98 095 60 557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई पनि यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।